नमस्ते साथीहरू, यहाँहरूलाई आज म तपाईँलाई यो पासाको बारेमा केही बताउन चाहन्छु। यो मेरो घरमा पुरानो पहिला देखिरहेको पासा थियो। यो पुरानो मेरो बुवाबुले खेल्ने यो तिनवटा पासाको बारे खेलको बारेमा तपाईँलाई के कुरा राख्छु र खेल्नलाई चाहिँ मनोरञ्जन हिसाबले हजुरहरूले खेल्नु होला र यसलाई जुवाको रूपमा युज नगर्नु होला र यसलाई के खेल खेल्दाखेरि कस्तो हिसाबले खेलिन्छ र यो विभिन्न ठाउँमा विभिन्न भागमा आफ्नै आफ्नै हिसाबले खेलिन्छ। हिमाली भेगमा अर्कै हिसाबले खेलिन्छ, अनि पाहाडमा काठमाडौँमा दुई तिन तरिकाले खेलिन्छ र धेरै चलन चल्ती चलेको एउटा सबैजना राउन्ड टेबलमा सबै बसेर सबै खेल्न सक्ने 20 जना पनि खेल्न सक्ने यो एउटा पासा जसलाई तिन तिर्की पनि भनिन्छ। त्यसरी हामी कसरी खेलिन्छ र यो पहिला पासा खेल्दाखेरि अब रमाइलो मनोरञ्जन र धेरैले जुवाको रूपमा युज गर्थे। यसलाई जुवाको रूपमा युज नगरिकन यसलाई मनोरञ्जनको हिसाबले खेल्यो भने अति रमाइलो पनि हुन्छ यसलाई। र हजुरहरूलाई मैले आज पासाको नियमहरू बारेमा केही कुरा बताउन लाग्छु। पासामा एउटा पासा, यो सबै पासाको तिनवटा पासा हुन्छ। तिनवटा पासामा सबै पासामा बराबर हुन्छ के अरे उहरू थोप्लाहरू राखे हुन्छ। त्यसमा चारवटा पाटा हुन्छ एउटा पासामा। चारवटा पाटामा यो पोट वा वान भनिन्छ, यसलाई दुई भनिन्छ, अनि अर्को यो छ अनि एउटा पाँच अनि छ हुन्छ। चारवटा पाटा हुन्छ, वान टू अनि फाइभ अनि सिक्स हुन्छ है यो पाटामा, हेर्नु होला हजुरले। र अनि यो तिनवटा पासामा अर्को के हुन्छ भने यो पासामा 16 ढाउ, यो तिनवटाको कम्बिनेसन गरेर 16 ढाउ राखिएको हुन्छ। जस्तै तिनबाट सुरु हुन्छ, तिनबाट गरेर 16 ढाउको 18 हुन्छ। 18 हजुरको चार दाउले जित्ने गर्छ, चार दाउले हार्ने गर्छ र अरू दाउले नहार्छ नछिच्छ, त्यसरी खेल्ने गरिन्छ। र त्यसमा हजुरलाई म चार दाउ के हो त, चार दाउ जित्नेमा हजुरलाई 13, सबैको कम्बिनेसनले गर्दा 13 भनेको 6 5 2 13 वा अर्को दुईवटा 6 वा 1 यसलाई 13 भन्छ, 13 खान्छ। अर्को 15 हुन्छ, तिनवटा पन्जा पऱ्यो भने 15 यसले पनि खान्छ। अर्को 17 भनेको एउटा पन्जा दुईवटा छक्का पऱ्यो भने 17 पनि खान्छ। र अर्को हुन्छ तपाईँको 3 6 18 खान्छ। खानेमा के रहेछ भने तपाईँ बुझ्दै जानुहोस्, 13 15 17 18 के हुन्छ उसले जित्छ। अब हार्ने दाउ कुन हो भने जित्ने दाउ 13 15 17 18, तर अर्को चाहिँ हार्ने दाउ भनेको तिनवटा पोट पऱ्यो भने पनि हार्छ। अर्को दुईवटा पोट दुवा पऱ्यो भने पनि हार्छ, 3 र 4। अनि अर्को 6 र 9 छ भनेको जस्तै तपाईँको यस्तो 6 2 3 3 यो 6 पऱ्यो भने पनि तपाईँको के हुन्छ भने 6 पऱ्यो भने पनि हार्छ, यसलाई छक्रा भन्छ। र अर्को चाहिँ 9 तपाईँको 9 पक्नुहोस् है, 9 भनेको एउटा 9 यो 5 4 9 पनि हुन्छ। अर्को 6 3 9 पनि हुन्छ, त्यसलाई यसले 9 दाउ पऱ्यो भने पनि हार्छ मान्छे। र यसमा चार दाउ हार्नेमा के छ त भन्दा 3 4 6 9 र अरू दाउ 8 दाउ बाद हुन्छ। र हामी राउन्ड 8 10 20 कति हुन्छ त्यतिजना भएर हामी खेल्न सकिन्छ। र त्यसमा मैले हजुरहरूलाई जस्तै म एउटा सानो एउटा खेल देखाउँछु, यसरी खेल्ने यसो गरेर खेल्नुहुन्छ र अगाडि सबै मान्छेहरू बसिया हुन्छ साथीहरू, र सबले आफ्नो आफ्नो पालो बात भयो भने अर्कोमा सर्छ नभए र अनि हाऱ्यो भने पनि अर्का के अरे हाऱ्यो भने पनि अर्कोमा सर्छ, तर जित्यो भने उसले हारिराख्नु पाइन्छ र त्यसलाई रमाइलो तरिकाले खेल्न सकिन्छ। र म हजुरलाई देखाउँछु यो कसरी हान्ने भनेर।
अहिले हेर्नुहोस् मेरो कति पऱ्यो भने पाँच, यो पाँच र यो दुई बाह्र पऱ्यो, बाह्रले न जित्यो न हार्यो, त्यसपछि बाह्र भएपछि अर्कोमा सर्छ। त्यस्तै अर्को एक ताल खान्छु म हजुरलाई देखाउँछु। यो पाँच र चार, पाँच यो दुई दुई चार, पाँच र चार नौ पऱ्यो, म हारेँ हारेँ। यसरी नै खेल्नु होला हजुरहरूको यो रमाइलो, आफै बिताउनुहोस्। यसलाई जुवाको रूपमा कदापि युज नगर्नुहोला। हस्त हजुरहरूलाई शुभ दीपावली, नमस्ते।